नमस्ते, वेलकम ब्याक टु नेपाली पियानो लेसन। फेरि नयाँ लेसन लिएर आएको छु। याबेश थापाको गीत तपाईँ सबैलाई थाहा होला, लाखौँ हजारौँ भन्ने गीत लिएर आएको छु मैले। आज चाहिँ मैले एउटा नयाँ तरिकाले गर्ने ट्राई गरिरहेको छु है, किनभने यो गीत मलाई राम्ररी आउँदैन है। मैले यो भर्खर सुनेको, धेरैजनाले मलाई यो गीत के ट्युटोरियलको लागि रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर आज मैले यो ट्युटोरियल बनाउँदैछु है। तर मलाई यो गीत नआउने भएको कारणले म गाउँदिनँ, अनि मैले चाहिँ यो म्युजिक प्ले गरेर चाहिँ यहाँ बजाएर देखाउँछु आज है तपाईँलाई। तपाईँले त्यसमा फलोअप गर्न सक्नुहुन्छ। यसमा लाग्ने कर्ड चाहिँ जम्मा 6वटा छ। ई मेजर छ है। कर्डहरू यदि तपाईँलाई आउँदैन भने त्यो मेरो अर्को लेसन छ है, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि यो च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि नयाँ लेसन आउने बित्तिकै तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ है। अनि यसमा लाग्यो कर्ड ई मेजर, अर्को बी मेजर कर्ड है। तपाईँले इन्भर्जनको पनि लिन सक्नुहुन्छ, यो कर्ड बीमा यसरी पनि गर्न सक्नुहुन्छ। अनि अर्को लागि कर्ड सी साफ माइनर छ है, अर्को ए मेजर छ, अनि अर्को चाहिँ एफ साफ माइनर अनि जी साफ माइनर। यो 6वटा कर्डले युज गरेर चाहिँ तपाईँले यो गीत फुल गीत बजाउन सक्नुहुन्छ है। यसको रिदमको प्याटर्न चाहिँ 4x4 छ है। तपाईँले कसरी गर्नुहुन्छ नि, यो सँगै राइट ह्यान्ड र लेफ्ट ह्यान्ड सँगै गर्नुहोस्। पहिला 1 अनि यो 2 3 4 है। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है। यसरी चाहिँ हुन्छ। फर्स्टमा यो तपाईँको आज भोलि सुन्दा तिम्रो बोलीसम्म होइन, यो भर्ससम्म यो 4वटा लाइन छ होइन, त्यसमा चाहिँ सेम कर्ड जान्छ। यो ई बी सी साफ माइनर र ए है। 4-4 काउन्ट गर्दै यसरी 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 हो। यो कर्डलाई चाहिँ फलो गरिराख्ने त्यहाँसम्म है। ई सी साफ माइनर सरी ई बी सी साफ माइनर ए। अब म एकचोटि यो गीतसँग बजाएर देखाउँछु है तपाईँलाई। अनि यसको टेम्पो चाहिँ मैले अलिक स्लो गरेको छु है। टेम्पो किनभने तपाईँलाई हेर्न सजिलो होस् भनेर यो गीतको ओरिजिनल टेम्पोबाट मैले अलिकति घटाएर मैले बजाइरहेको छु है। मैले भने जस्तो अलिकै कर्ड रिपिट भइरहन्छ। फेरि सेम 4-4 काउन्ट है। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 सेम। यहाँ पनि सेम हो। यहाँसम्म हेर्नुहोस् है, यहाँसम्म केही कर्ड छैन। त्यही ई है, बी सी साफ माइनर एललाई चाहिँ रिपिट गरिराख्ने हो। त्यही त्यो जति पनि गीत गाइरहन्छ त्यसमा 4-4 काउन्ट गरेर रिपिट गरिराख्ने है। लाखौं हजारौं मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ भनेर यसरी त्यही रिपिट गरिराख्ने। 2 3 4 2 3 4 1 2 3 4 1 2 है, यसै गरिराख्ने। अब अलिकति चेन्जेस भनेको यो घामलाई हेरी बस्छु भन्नेमा चाहिँ अलिकति चेन्जेस हुन्छ है। त्यहाँ चाहिँ के हुन्छ भने तपाईँले हेर्नुहोस्, ए मेजर 4 काउन्ट है। 1 2 1 2 3 4 त्यसपछि जी साफ माइनर 1 2 एकै छेउमा छ है जी साफ माइनर। हेर्नुहोस् है, यहाँबाट यहाँ यसरी 1 2 अब जी साफ माइनर 4 काउन्ट 1 2 3 अब सी साफ माइनर 4 काउन्ट 1 2
तपाईँ बी काउन्ट 4 काउन्ट 1 2 3 4 यो फर्स्टको लाइनमा चाहिँ के मैले भने तपाईँले रिमेम्बर यो सम्झिनुहोस् है ए मेजर 4 काउन्ट जी सार्प माइनर 4 काउन्ट सी सार्प माइनर 4 काउन्ट बी 4 काउन्ट भनेपछि कर्ड ए जी सार्प माइनर सी सार्प माइनर बी भयो है यो फर्स्टको लाइन हो है घामा उयो भन्ने हो अब सेकेन्डमा चाहिँ के हुन्छ भने एबाट यो पनि एबाटै हो 1 2 3 4 अब चाहिँ ईमा जान्छ है 1 2 3 4 अनि त्यस पछाडि एफ सार्प माइनर 1 2 जी सार्प माइनर 3 4 है यसमा चाहिँ यहाँ चाहिँ अलिकति फरक छ हेर्नुहोस् है अघि चाहिँ एबाट हामी जी सार्प माइनर गएको थियो है अब चाहिँ एबाट ई जानुपर्छ है हामी यसरी 1 2 3 4 ईमा 1 2 3 4 अब एफ सार्प माइनर 1 2 3 4 यसमा चाहिँ तपाईँको एफ सार्प माइनर र जी सार्प माइनर चाहिँ हाफ हाफ गर्ने है 1 2 3 4 अनि एमा 1 2 3 4 अनि बीमा 1 2 3 4 यति हुन्छ है अनि त्यही लाइनलाई रिपिट गर्ने हो फेरि एबाट नै है म एकचोटि गीतमा बजाएर देखाउँछु है त तपाईँलाई अब एबाट सुरु गर्नुहोस् है एबाट सुरु भयो त 1 जी सार्प माइनर सी सार्प माइनर बी अब एमा आउनुहोस् फेरि अब ईमा अब एफ सार्प माइनर जी सार्प माइनर हाफ फेरि अब एमै आउनुहोस् अघिकै सेम रिपिट हो जी सार्प माइनर सी सार्प माइनर बी फेरि एबाट सुरु एफ सार्प माइनर जी सार्प माइनर हाफ A4 काउन्ट बीमा जान्छ अब सेम अगाडिकै अब सुरुकै सुरु हुन्छ है यीबाट बी सी सार्प माइनर सेम अगाडिकै कर्ड फेरि यीबाट सुरु बी सी सार्प माइनर फेरि त्यही बी सी सार्प माइनर एबाट सुरु गर्नुहोस् है फेरि सरी फेरि बीमा है सी सार्प माइनर अब फेरि एबाट सुरु है जी सार्प माइनर अघि हामीले हेरिसके यो फेरि एबाट सुरु एफ सार्प माइनर जी सार्प हाफ हाफ है 1 2 3 4 अब एमा 1 2 3 4 बी 1 अगाडिको जानु सेम सरी त्यही अहिले रिपिट हुन्छ है ईमा हाफ हाफ है
यति हो है थ्याङ्क यू सो मच फर वाचिङ है यो यति नै हो यसमा सरी यसमा केही पनि छैन कर्डहरू त्यति नै हो सिम्पल ई है बी सी सार्प माइनर ए छ अब त्यो सेकेन्डमाको चाहिँ सेकेन्ड त्यो घाम भन्ने बेलामा चाहिँ मैले तपाईँलाई भने ए बजाउनुहोस् है एबाट तपाईँ जी सार्प माइनर जानुहोस् फुल फुल है 1 2 3 4 1 2 त्यसपछि सी सार्प माइनर 1 2 3 अब बी अब सेकेन्डमा चाहिँ फेरि एबाटै सुरु गर्ने 1 2 अब चाहिँ ईमा आउने 1 2 अब एफ सार्प माइनर जी सार्प माइनर हाफ हाफ 1 2 3 4 अब एमा 4 1 2 3 4 1 2 3 4 यति हो है कर्ड यति नै हो तपाईँले यो बिटलाई काउन्ट गरेर यसरी 4 4 खेलाउनु भयो भने सजिलै यो तपाईँले गीत बजाउन सक्नुहुन्छ है आज चाहिँ मैले यो गीत गाउन सकिनँ किनभने मैले त्यति सिकेको छुइनँ धेरै गीतहरू बिग्रिन्छ त्यही भएर मैले यो ट्र्याक बजाएर नै सिकाएको छु अनि टेम्पो पनि मैले अलिकति घटाएर गरेको छु होइन तपाईँले अलिकति फास्टमा यो रियल टाइममा गर्न सक्नुहुन्छ तपाईँले गीत बजाएर त्यो सँगै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है थ्याङ्क यू सो मच फर वाचिङ दिस लेसन तपाईँले बुझ्नुभयो होला बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है अनि तपाईँलाई यो च्यानल मन परेको छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला अनि मेरो एफबी पेज पनि छ नेपाली पियानो लेसनको त्यसलाई पनि लाइक गर्नु होला थ्याङ्क यू सो मच